नमस्कार, रेस संवादमा यसलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक, जनताका चासोका विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौँ। आज हामी विशेष गरी राप्रपाले गर्न लागेको प्रदेश संरचना खारेज हुनुपर्छ, हिन्दू राष्ट्र राजसंस्थाको जुन चाहिँ समर्थन गर्दै राप्रपाको आन्दोलन अगाडि बढ्दैछ, यो आन्दोलन किन यो बेलामा उहाँले घोषणा गर्नुभयो, आन्दोलनले सार्थकता पाउने अवस्था के छ, यो आन्दोलनलाई जनताले किन साथ दिने र पछिल्ला विभिन्न घटनाक्रमका विषयमा आज हामी बहस गर्नेछौँ। हामीसँग राप्रपाका नेता जनकराज पाठकजी आजको रेस संवादमा रहनुहुनेछ। स्वागत छ यहाँलाई। धन्यवाद महेशजी। हजुर, अब सुरुवात कुराकानी यहीँबाट गरौँ कि तपाईँहरूको अब आन्दोलनको घोषणा भएको छ, राप्रपाले देशव्यापी रूपमै प्रदेश संरचना खारेज, हिन्दू राष्ट्रसहितको राजसंस्था भन्नुभएको छ, क्यारे होइन, यो माग चाहिँ तपाईँहरू आन्दोलनमा होमिनु भएको छ, जाने निर्णय गर्नुभएको छ, यो किन यो बेलामा तपाईँहरूलाई किन यो उपयुक्त समय लाग्यो अथवा के लाग्यो, किन यो आन्दोलनको घोषणा गर्नुभयो? होइन, हेर्नुहोस्, यो उपयुक्त बेला अनुपयुक्त बेला भन्ने होइन, हाम्रो पार्टीले बोकेको एजेन्डा कार्यान्वयन गराउने सन्दर्भमा हाम्रो लागि जुनसुकै समय पनि चाहिँ तपाईँ उपयुक्त नै हुन्छ। विशेष गरेर अहिले के हो भने एकपछि अर्का दिन, अर्कापछि अर्का दिन गर्दा गर्दै नेपाली जनता थप थिचोमिचोमा, थप अन्यायमा, थप गलत हरकत गर्नेहरूले अझ पीडा दिइरहेको अवस्थामा उपयुक्त समय र वातावरण चाहिँ अहिले हो भनेर हामीले चाहिँ तपाईँको निर्णय गरेका हौँ। हाम्रो अस्ति 1-2-3 गतेको केन्द्रीय समितिको बैठकले चाहिँ तपाईँको निर्णय गरेको छ। यो पुस माघ महिनाभरिमा हामी जिल्लाव्यापी रूपमा कार्यक्रम गर्नेछौँ, फागुन लागेपछि हामी सहर केन्द्रित चाहिँ तपाईँको आन्दोलन गर्नेछौँ हामीले। हजुर, अब यो के को लागि चाहिँ आन्दोलन, जस्तो तपाईँहरूको चाहिँ प्रदेश संरचनाको खारेजी भन्नुभएको छ, तपाईँहरूले नै अमरबहादुर विष्टलाई कोशी प्रदेशमा सभामुखको लागि अगाडि सार्नु भएको छ, समाचारमा त आइरहेको छ राप्रपाको दोहोरो चरित्र बाहिर आयो, यो राप्रपाले आन्दोलनको घोषणा पनि गर्ने, प्रदेश संरचना खारेज पनि हुनुपर्छ भने यता लोभले सभामुख कोशी प्रदेशमा अगाडि सार्ने। होइन, हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टी हो, यो राष्ट्रवादी पार्टीले चाहिँ लाई चाहिँ तपाईँको कसरी खसाल्न सकिन्छ, कसरी गिराउन सकिन्छ भनेर सबै खालका शक्तिहरू चाहिँ तपाईँको लागेका हुन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अस्ति केन्द्रीय समितिको बैठकले सरकारसँगको सम्पूर्ण सम्बन्धलाई विच्छेद गरिसकेको छ, त्यस कारणले चाहिँ तपाईँ हामी कुनै खालको सरकारमा सहभागी हुँदैनौँ, काहीँ कतै पनि जाँदैनौँ। हजुर, होइन, हामीले चाहिँ तपाईँको आन्दोलनमा जाने निर्णय गरिसकेपछि अब सरकारमा सहभागी हुने भन्ने त कुरै हुँदैन नि। कुरा रह्यो चाहिँ तपाईँको हाम्रो कुरा के भयो, त्यसो भए कोशी प्रदेशमा हेर्नुहोस् कहाँबाट आयो यो राष्ट्रवादीहरूको विरुद्धमा चाहिँ तपाईँ घेराबन्दी हुन्छ, मोर्चाबन्दी हुन्छ, होइन, अहिले कसैले गर्यो मोर्चाबन्दी, कसैले खेल्दैछ खेल चाहिँ तपाईँको हाम्रो पार्टीको आन्दोलनलाई चाहिँ तपाईँको यो नकारात्मक ढङ्गले चाहिँ जनतामा चाहिँ तपाईँको त्यो पुर्याउनको लागि अथवा अन्य कुनै हरकतको लागि चाहिँ तपाईँको खेल्दैछन् यस्तो खेल, तर यसले केही गर्दैन। तपाईँलाई म एउटा कुरा सम्झाउँ, 1-2-3 गते बसेको पार्टीको केन्द्रीय समितिको बैठकले अब सरकारमा सहभागी हुने अथवा कोशी प्रदेशमा जाने कुनै सम्बन्धमा एक शब्द उच्चारण गरेको छैन, बोलेको छैन। त पार्टीले नि कहीँ जाने हो भने त एउटा ठाउँमा त निर्णय गर्न पर्ला नि, कहीँबाट त गर्न पर्ला, कहीँबाट पार्टीले निर्णय गरेको छैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै सहभागी हुँदैन, यसमा तपाईँ ढुक्क रहनुहोस्। अर्को कुरा रह्यो तपाईँले किन आन्दोलन गर्ने भन्ने सन्दर्भमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको 4-5 मुख्य कुराहरू छन्। हेर्नुहोस्, सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र, यो पहिचानको निमित्त राजासहितको प्रजातन्त्र, नेपालीलाई स्वदेशमै जागिर रोजगारको व्यवस्था, तपाईँको विदेशीका नेपालीहरूलाई चाहिँ तपाईँको यहीँ रोक्ने, यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँको लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ तपाईँको यो आन्दोलन गर्दैछ। हजुर, अब हामीले आन्दोलन गरेर चाहिँ तपाईँको यो व्यवस्था नफेर्ने हो भने थप दुःखमा नेपाली जनताहरू पर्नेछन्। यहाँका शासकहरू यति अराजक र छाडा भएर गएका छन् जसले जनतालाई गन्ने गर्दैन, जनतालाई भेडा बाख्रा सरहको व्यवहार गर्ने अराजक र छाडा सरकारको विरुद्धमा, छाडा राजनीतिक दलहरूको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलन छेड्छ। तपाईँलाई एउटा कुरा फेरि यसैमा जोडौँ, हिजो मात्र तपाईँले हेर्नुहोस् 1 अरब मान्छेको चाहिँ तपाईँको आराध्य देव भगवान पशुपतिनाथको चाहिँ तपाईँको अध्यक्ष रहने सुदान किराती, उसले चाहिँ तपाईँको क्रिस्चियन नभइकन चाहिँ तपाईँको के अरे क्रिस्चियन नहुने जति संविधानका विरोधी हुन्,
संविधानका विरोधी जतिलाई पाता कसेर थुन्न पर्छ भनेर चाहिँ तपाईको भन्नुभयो। यस्ता अराजक गतिविधिलाई नियन्त्रणमा गर्न सुदन किराती जस्ता मान्छेहरूलाई चाहिँ तपाईँ नियन्त्रणमा लिनको निमित्त पनि अब यो आन्दोलन आवश्यक छ। हामीले चाहिँ तपाईँको आन्दोलनको शङ्का खोज गरिसक्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जान्छ, अबको छिनोफानो चाहिँ तपाईँको सडकबाट हुन्छ। हेर्नुहोस् हजुर, अब तपाईँले निकालिहाल्नु भयो प्रसङ्ग, होइन सुदन किराती जो मन्त्री पनि हुनुहुन्छ, अहिलेको वर्तमान मन्त्री हुनुहुन्छ, उहाँले जुन कुरा राख्नु भएको छ, हिजो उहाँलाई त्यो कार्यक्रमको प्रमुख अतिथि बनाइएको थियो किसियनहरूको, उहाँको अभिव्यक्तिलाई कसरी बुझ्नु होला? अत्यन्तै आपत्तिजनक, निन्दनीय, घृणित कार्य हो त्यो। एउटा नेपाल सरकारको चाहिँ तपाईँको मन्त्री, नेपाल सरकार भने साझा सरकारको रूपमा रहन्छ, कुन पार्टीबाट त्यहाँ प्रतिनिधित्व गर्यो त्यो कुरा हुँदैन। मन्त्री भइसकेपछि त्यो नेपाली जनताको मन्त्री हुन्छ। त्यो सुदन किराती मेरो पनि मन्त्री हो, मेरो पनि मन्त्री हुन्छ, र उसको बोली असाध्य छाडा, निन्दनीय, अराजक बोली हो त्यो। हिन्दू नभएको कारणले चाहिँ तपाईँ थुन्न पाइन्छ, जेल हाल्न पाइन्छ? सुदन किरातीलाई चुनौती हो, कुन जेल छ त्यस्तो सुदन किरातीसँग जहाँ जनसङ्ख्याको 92% हिन्दू छन् चाहिँ तपाईँको, कहाँनिर थुन्छ उसले चाहिँ तपाईँको? 1.76% क्रिस्चियनहरूको चाहिँ तपाईँको आधार कुरालाई लिएर जेल हाल्ने चाहिँ तपाईँको? त्यो अराजक गतिविधि प्रचण्डले तुरन्त दिनको चाहिँ तपाईँको त्यो राजीनामा माग्नुपर्छ, अन्यथा चाहिँ तपाईँको आन्दोलन सुरु हुन्छ। हाम्रो धार्मिक सुरु गरेको छ। हेर्नुहोस् हजुर, तपाईँहरूले जस्तो खुलेर सार्वजनिक रूपमा यो भन्नुभएको छैन, थाहा भएन, कमल थापाले बिहान जो राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ उहाँको अभिव्यक्ति घोर निन्दनीय छ, उहाँले राजीनामा दिनुपर्छ भनेर भन्नुको कुरा चुप लागेकै छैन, भन्नेको कुरा होइन। हाम्रो त धार्मिक सङ्गठन विभागले अहिले दिउँसो 2 बजेबाट चाहिँ तपाईँको त्यो आन्दोलन नै गरिरहेको छ त, सडक आन्दोलन नै गरिरहेछ यो पशुपति विकास कोषमा। तुरन्त यसले चाहिँ तपाईँ छोड्नुपर्छ, पदबाट यसलाई हटाउनुपर्छ भनेर चाहिँ तपाईँ, हाम्रो त आन्दोलन नै सुरु भइसकेको छ त्यसको विरुद्धमा। यो त तपाईँको फेरि पार्टीको मात्रै कुरा होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कुरा होइन, यो तमाम हिन्दूमाथिको चाहिँ तपाईँको चोट हो भन्दाखेरि उसले त्यसरी भन्यो होला। यो आस्थामाथिको प्रहार हो। हेर्नुहोस्, आस्था कसैको पनि आस्थामाथिको प्रहारलाई चाहिँ तपाईँको सही हुँदैन। हामीले यसको बारेमा आवाज उठाउँछौँ, आवाज उठाइसकेका छौँ। यिनले चाहिँ तपाईँको छोडेनन् भने यसको परिणाम चाहिँ तपाईँको यिनले गम्भीर परिणाम भोग्नुपर्छ। यो संजोग पनि हो नि, तपाईँहरूको आन्दोलन घोषणा पनि हुने, यता मन्त्रीज्यूले त्यो अभिव्यक्ति पनि दिने, यो संजोग मात्रै हो? हेर्नुहोस्, यो त संजोग, यो त छाडा गतिविधि, संजोगको त के कुरा गर्नुहुन्छ तपाईँ? यी अनियन्त्रित खालका कुराहरू केलाई संजोग मान्नुहुन्छ तपाईँ? प्रचण्डको नातिनीको बिहालाई संजोग मान्नुहुन्छ कि सुदान किरातीको बोलीलाई संजोग मान्नुहुन्छ कि? अब तपाईँको व्हाइट बडीदेखि सुन काण्डसम्म कतिवटा काण्डलाई चाहिँ तपाईँको संजोग मान्नुहुन्छ भन्नुहोस् न? बालवाटारलाई संजोग मान्नुहुन्छ कि केलाई मान्नुहुन्छ संजोग? विपृति र विसङ्गतिको चाहिँ तपाईँको फारलमा मुलुक जकडिसकेको छ, मुलुकको राजनीति अब यसलाई परिवर्तन नगर्ने हो भने यो राजनीति किनारा लाग्नु पनि सक्दैन, यो पार पनि लाग्दैन। तसर्थ चाहिँ तपाईँको यही व्यवस्था चाहिँ तपाईँ कायम राखिराख्ने हो भने हामीले पनि बेचिनुपर्छ। अब त हामी अब बेचिन तयार छौँ कि छैनौँ भन्ने मात्र कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र यो आन्दोलन गर्न लागेको होइन नि, यो त नेपाली जनताको लागि हो, किसानको लागि हो, दलितको लागि हो, महिलाको लागि हो। हामी यो ढङ्गले चाहिँ तपाईँ प्रस्तुत हुँदैछौँ। अब हजुर, यो आन्दोलनको घोषणा जुन राप्रपाले गरेको छ, जस्तो विभिन्न पार्टीहरूका विभिन्न चाहिँ अभियानहरू अहिले सञ्चालन भइराखेका छन्, तपाईँलाई थाहा छ। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी, जो तपाईँहरूभन्दा पछाडि उदाएको पार्टीले, मिसन 84 भन्दै अगाडि बढिरहेका छ। नेकपा एमाले सङ्कल्प यात्रा भन्यो, त्यसै गरी समाजवादी मोर्चा अभियान भनेर नेकपा यसले देशव्यापी रूपमा यो सम्पन्न गरिसकेका छ। तपाईँहरूले पनि अब 84 सालको चुनावमा जनतालाई एउटा एजेन्डा त लिएर जानु पर्यो, भ्रम छर्नु पर्यो भनेर चाहिँ यो एजेन्डा पो सार्नु भएको हो कि राप्रपाले सारेको हो कि भनिरहेका छन्। तपाईँ यहाँ नपुग्नुहोस्, तपाईँ यहाँ पुग्दै नपुग्नुहोस्, म तपाईँ मार्फत चाहिँ तपाईँको तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत नेपाली जनतालाई पनि भन्न चाहन्छु, कुरा मिसन 84 होइन, हजुर, कुरा मिसन 81 हो, कुरा मनुष्य बस्न पाउने कि नपाउनेको, कुरा मिसन 84 चुनाव हुन्छ, चुनावमा जानेको कुरा होइन। ए बाबा, चुनाव नै निकास रहेछ त, झन्डै 2/3 मत लिएर आएर त केपी ओली प्रधानमन्त्री भएका थिए नि त, चुनाव नै निकास रहेछ त। अहिले पनि हेर्नु, चुनाव त भएर आयो नि त, चुनाव पनि भयो, वैधानिक ढङ्गले चाहिँ तपाईँको सरकार पनि बन्यो, त त्यो नै निकास रहेछ त, त्यो निकास होइन नि। हामीले चुनावलाई मिसन बनाएका छैनौँ, चुनाव त लड्ने नै हो, एउटा प्रजातान्त्रिक पार्टीको हैसियतले चुनावमा भाग लिने हो, चुनावमा लड्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी उदाउँदो तारा हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको नेतृत्व त गर्छ नै। यद्यपि अहिलेको हाम्रो क्रियाकलाप भने नेपाली जनताका जनभूमिकाको सवालमा बोल्ने हो, विकृति र विसङ्गतिको विरुद्धमा बोल्ने हो। अझ तपाईँलाई भन्नुपर्दाखेरि नेपालको माटो सुहाउँदो राजनीतिक व्यवस्था स्थापना गर्नको निमित्त हामी लड्ने हो। चुनाव त 84 हुन्छ या 86 हुन्छ, मलाई लाग्छ 84 चुनाव हुँदैन। हेर्नुहोस्, यो मिसन 84 केही पनि चुनाव हुँदैन, त्यो ठुलो खालको राजनीतिक परिवर्तन मुलुकमा हुँदैछ,
यो राजनीतिक परिवर्तन भने यो 84 तिर जाँदैन, यो चुनाव हुँदैन, अब कसले मिसन 84 भनेर हेर्नु, कसले के राजनीति बुझेको छ, कसले के राजनीति बुझेको छैन, म त्यतिर टिप्पणी गर्दिन। आज 80 सालमा नेपाली जनता भोकभोकै परिरहेछन्, सिटामोल खान नपाएर जनता मरिरहेछ, जाजर कोटमा चाहिँ तपाईँको भूकम्पमा बसेको मान्छे चिसो सिटले मरिरहेछ, एउटा त्रिपाल चाहिँ तपाईँको ओढ्ने त्रिपाल छैन, के को मिसन 84? कुनै मिसन 84 होइन, नेपाली जनताको जनजीविकाको सवालमा चाहिँ तपाईँको बोली हो। हाम्रो मिसन 84 चुनाव केन्द्रित यो होइन, हाम्रो नेपाली जनता केन्द्रित चाहिँ तपाईँको यो चाहिँ तपाईँ आन्दोलन हो। हजुर, अब यही बेलामा राप्रपाले किन गरिरहेको छ, राप्रपालाई सधैँ भनिरहेको एजेन्डा तपाईँहरूले आन्दोलन नै घोषणा त गर्नुभएको थिएन, किन आन्दोलन आन्दोलनको घोषणा गर्नुभयो भनेर प्रश्न उठाइरहेका छन्। होइन, प्रश्न उठाइरहेका छन्, यसको सोझो जवाब छ, समुद्रको समुद्रमा रमाउनेहरूले बुझ्छन् कि यो कुरा, समुद्रमा रमाउनेहरूले बुझ्छन्, जब पानीको छाल अलिकति बढेर आउँछ नि त्यो बेला चाहिँ तपाईँको खेल्नुपर्छ के पानीको छाल लिएर आएछ। दुर्गा प्रसादको आन्दोलनले पनि पानीको छाल लिएर आएछ, यी गणतन्त्रवादीहरूको कुकृत्य र क्रियाकलापले पनि लिएर आएको छ, अब छाल ठ्याक्क आएछ, यो छालमा चाहिँ तपाईँको पौडिँदाखेरि चाहिँ यसलाई चाहिँ तपाईँ सफल भइन्छ कि, सफल भइन्छ, नेपाली जनताको साथमा पौडिने समय भनेको अहिले हो। अब तपाईँले जस्तै सपना देखेर दुर्गा प्रसादहरूले तपाईँले तपाईँको पार्टीले देखाए जस्तै सपना उहाँले पनि देख्नु भएको थियो, देशमा म राजसत्ता तुरुन्तै फर्काइदिन्छु, मैले नेतृत्व गरेको चाहिँ यो अभियानले राजसत्ता फर्किन्छ भनेर उहाँले पनि उद्घोष गर्नुभएको थियो, हुँकार गर्नुभएको थियो र उहाँले धेरै मान्छेहरूलाई ल्याउनु भयो बल्खुमा होइन। तर दुर्गा प्रसाईको आन्दोलनमा यहाँहरूको पनि समर्थन रह्यो, दुर्गा प्रसाईको र पूर्व राजाको सेटिङमा पनि यो आन्दोलन अगाडि बढेको हो कि भनेर मान्छेहरूले भने चर्चा गरे, ज्ञान र साईजी त्यहाँ जानु, म तपाईँको पार्टीका माननीय सांसद हुनुहुन्छ, उहाँ पनि उहाँ तपाईँहरूको समर्थन पूर्ण रूपमा रह्यो, दुर्गा प्रसाईको आन्दोलन र तपाईँहरूको पार्टीसँग के सम्बन्ध थियो? हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको उद्देश्य अरू कसैले पनि बोक्छ भने र त्यो उद्देश्य पुरा गर्नको निमित्त अरू कसैले आन्दोलन गर्छ भने हाम्रो त्यसमा समर्थन रहन्छ। दुर्गा प्रसाईको आन्दोलनलाई तपाईँले त्यो बेलाको आन्दोलनलाई अहिले पनि कमजोर चाहिँ तपाईँको ठान्नु हुँदैन। दुर्गा प्रसाईले त्यो आन्दोलनलाई व्यवस्थित गर्न सकेनन्, आन्दोलनलाई व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्न सकेन, दुर्गा प्रसाद एक्लै नै गर्न सकेनन् भने तपाईँहरूले साथ दिनु भएको, हामीले त तपाईँको हामी त एउटा छुट्टै राजनीतिक दल हौ नि, हाम्रो त त्यो बेलामा जस्तो अब अहिले चाहिँ तपाईँको हामीले आन्दोलनको घोषणा गर्यौँ त्यो बेला हामीले त गरेका थिएनौँ, हाम्रो त पार्टी हो, एउटा अनुशासन हुन्छ, नियम हुन्छ पार्टीभित्र, यद्यपि हाम्रा जस्तो कुरा लिएर हिँड्नेलाई हामीले साथ सहयोग चाहिँ तपाईँको गर्छौँ, हाम्रो प्रवक्ता पनि जानुभयो, थुप्रो मान्छेमा चाहिँ तपाईँको हाम्रो पार्टीका मान्छेहरू धेरैभन्दा धेरै त्यहाँ गएका थिए, यद्यपि घोषित रूपमा चाहिँ तपाईँको हामी गएका छैनौँ, तर त्यो आन्दोलन हामीले त ड्राइभ गरेको होइन नि, होइन हामीले त तपाईँको त्यो ड्राइभ गरेको होइन नि त, हामीले त एजेन्डालाई त्यो अभियानले बोकिरहेको थियो, होइन बोकिरहेको थियो, अब त्यस्तै खालको अरूले पनि बोकेर हिँड्छन् भने त्यसमा हाम्रो समर्थन छ, उसलाई स्वागत छ, आउनुहोस् चाहिँ तपाईँको सडकमा। यद्यपि अझ हामीले अहिले केन्द्रीय समितिको बैठकले भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा चाहिँ तपाईँको यस्तै उद्देश्य बोकेका चाहिँ तपाईँको व्यक्ति सङ्घ संस्था वा राजनीतिक दलहरूलाई हामीले हार्दिक निमन्त्रणा गरेका छौँ, आउनुहोस् सँगै अब आन्दोलन गरौँ, हाम्रो नेतृत्वमा आन्दोलन गरौँ भनेर हामीले चाहिँ तपाईँको भनेका छौँ, भनेर चाहिँ तपाईँको आन्दोलन परिचालन समितिको मूल समितिको अध्यक्ष हाम्रो पार्टी अध्यक्षजी हुनुहुन्छ र आन्दोलन परिचालन समितिको अध्यक्ष चाहिँ तपाईँको हाम्रो महामन्त्रीजी हुनुहुन्छ। हेर्नुहोस्, हामीले यसरी चाहिँ तपाईँको आन्दोलनको अब तयारी स्वरूप हामीले चाहिँ तपाईँको निकाल्दैछौँ, तुरन्त अब यो कार्यक्रम कायको अब आउँछ र हामी अगाडि बढ्छौँ। हेर्नुहोस् हजुर, अब यो आन्दोलनको बिचमा चाहिँ तपाईँहरूले बैठक बसेको थियो राप्रपाको, होइन त्यो बैठकमा चाहिँ अन्य राप्रपाका चाहिँ केन्द्रीय सदस्यहरूले पार्टीका नेताहरूले के धारणा राख्नुभएको छ, आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरा छ, यो आन्दोलन दुर्गा प्रसाईको जस्तै आन्दोलन भयो भने यसको अर्थ पनि के भन्ने प्रश्न पनि उठ्ला। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर जाने आन्दोलन भनेको व्यवस्थित खालको आन्दोलन हुन्छ। हेर्नुहोस्, अब आन्दोलनको सबै कुराहरू अहिले बाहिर भन्न पनि मिल्दैन, आन्दोलन एउटा चाहिँ तपाईँको खाका हुन्छ आन्दोलनको के, हाम्रो त तपाईँको यो देशभरि चाहिँ 77 जिल्लामा रहेका सम्पूर्ण वडाहरूमा कमिटी भएको पार्टी हो, यो पार्टीले गर्ने आन्दोलन हो के, हाम्रो आन्दोलन 1, 2, 3, 4 गर्दै चाहिँ तपाईँको आउँछ, त्यसको चाहिँ होइन त्यसको रूप त्यसरी आउँछ चाहिँ तपाईँको, अब अहिले यो आन्दोलनलाई चाहिँ तपाईँ कसरी लाने भनेर चाहिँ हुँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ के भनेका छौँ भने हाम्रो अध्यक्षज्यूले पनि अस्ति यो कुरा भन्नुभयो, प्रहरीले एक लाठी नहानिकन, प्रहरीलाई एक ढुङ्गा नहानिकन शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको शान्तिपूर्ण अवज्ञा मार्फत यो व्यवस्था हामी पल्टाउँछौँ, हामी 1,00,000 मान्छे चाहिँ तपाईँको लिएर काठमाडौँको सडकमा सुतार यो आन्दोलनलाई चाहिँ तपाईँ निर्णायक तहमा पुर्याउँछौँ हामीले। हेर्नुहोस्, भनेर सुताउने आन्दोलन हो, अनि मान्छे भन्न खोजेको मात्रै मान्छे सुताउने मात्रै आन्दोलन हो, त्यस्तो भद्र खालको आन्दोलन हो यो,
या कुनै कसैको त्यो लाठी टियर ग्यास एयर ग्यास चलाउनु पर्ने केही कुरा पनि हुँदैन र हामीले बन्दको घोषणा पनि गर्दैनौ हैन अब बन्दको घोषणा के हुन्छ त्यो रूप हेरौं अब सरकार कसरी प्रस्तुत हुन्छ सरकार निर्मल ढंगले प्रस्तुत चाहिँ आयो भने देखि त्यसको चाहिँ तपाईको प्रतिकार त हामीले गर्नै पर्छ हेर्नुस् हैन अब हामी तपाईको अब सबै खालको कुरा छोडेर अब यो यहाँ उत्रिसकेपछि के खालको अब आउँछ त्यो त्यो अनुसारको चाहिँ तपाई हामी जान्छौं जवाफ त्यसरी दिन्छौं अब यो आन्दोलन तपाईहरुले सुरु गर्ने भन्दाखेरिमा पूर्व राजाको पनि यहाँलाई समर्थन छ कि पूर्व राजाले नै अब यो टाइम गुर्छ भनेर राप्रपालाई उचालेको हो कि आन्दोलन भनेर चर्चा भइराखेको छ तपाई एउटा भ्रममा नपर्नुस् पूर्व राजा र राप्रपाको बीचमा कुनै सम्बन्ध हुँदैन पूर्व राजा भने राजा हो हैन अब उहाँको र राप्रपाको बीचमा कुनै खालको चाहिँ तपाईको सम्बन्ध हुनुपर्छ भन्ने कुरा होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकमा राजसत्ताको आवश्यकता छ भनेर चाहिँ तपाईको त्यो कुरालाई बोकेर हिँडेको होइन हामीले आन्दोलन गर्नको निमित्त हामीले नै देखेका छौँ हाम्रो ब्रह्मले देखिरहेको छ मुलुक विकृतिमा गयो विसङ्गतिमा गयो मुलुक करिब करिब तबाह हुने अवस्थामा पुग्यो अब हामीलाई कसरी भनिरहनै पर्दैन नि अब तपाईँ भन्नुहुन्छ भने चाहिँ तपाईँको राजासँग चाहिँ 62-63 सालको आन्दोलनको अन्तिम तागा चाहिँ तपाईँको तत्कालीन 7 राजनैतिक दल र महाराज धीराज बीच चाहिँ तपाईँको 5 बुधे सहमति भएको छ 5 बुधामा संवैधानिक राजसत्ता राख्ने होइन एक राजाले मरेको संसद बिउताइदिने कङ्ग्रेस नेतृत्वमा सरकार गठन गर्ने भन्ने त्यो लगायतको 5 बुधे चाहिँ तपाईँको सहमति भएको छ सहमति अनुसार राजा ज्ञानेन्द्रले इमान्दारपूर्वक चाहिँ तपाईँको संसद बिउताइदिए होइन उसले चाहिँ अलि समय कुरेर बस्नुभयो उहाँले कुरेर बसिसकेपछि राजनीतिक दलले उहाँलाई धोका दिए त्यो भएको सहमति अहिले राजा ज्ञानेन्द्र स्वयं सडकमा बोल्यो भने हुन्छ के मुलुकको अवस्था हुन्छ के भन्नुहोस् त यो राजनीतिक दलहरूले चाहिँ तपाईँको अब भिडन्त निम्त्याउन चाहन्छन् भनेदेखि त्यही अनुसारले कुरा गर्नु पर्यो होइन भने हामीले त भनिरहेका छौँ राजासहितको सर्वपक्षीय चाहिँ तपाईँको सम्मेलन गरौँ सर्वपक्षीय सम्मेलन गरेर राजसत्तामा स्थान दिउँ धोका कसैलाई पनि दिनु हुँदैन राजसत्ताको पक्षमा नेपालमा चाहिँ तपाईँको ठुलो तपाईँको एउटा विचारलाई चाहिँ तपाईँ बोकेर हिँड्ने को सङ्ख्या छ हेर्नुहोस् जसले नेपाल खडा गर्यो त्यसले अन्यायपूर्ण धोकाधडी चाहिँ ढङ्गले चाहिँ तपाईँको त्यो फाल्न त पाइएन नि त होइन तपाईँहरूको आन्दोलनलाई लिएर मानिसहरूले पुराना दलहरूले अन्य पार्टीहरूले के भन्छन् भने राप्रपाले दिवा सपना कति कहिलेसम्म देखिरहने यो देखि भयो स्वतन्त्र स्थापना भइसक्यो अब राजतन्त्र कसरी स्थापना हुन्छ प्रदेश संरचना पनि यही व्यवस्थाले बनाएको हो यो खारेज कसरी हुन्छ यो त नहुन सक्ने व्यवस्थाले नै बनाएको पसेर त व्यवस्था भएनौँ भने नि हामीले दिवा सपना राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको होइन जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो आरोप लगाइरहेका छन् तिनीहरूले चाहिँ दिवा सपना बोके तिनीहरूलाई म प्रश्न गर्न चाहन्छु के यो लुटी खाने व्यवस्था ठिक हो त यो लुटी नै खाने व्यवस्था ठिक हो मुलुक सिद्ध्याउने अब यस्ता यस्ता जघन्य अपराधहरू मुलुकमा चलेका छन् यस्तो यो तपाईँ यार यो त व्यवहारमा देखिनै पर्यो नि सुशासनको कुरा कसरी गर्ने अदालतले चाहिँ तपाईँको दोषी भनेर चाहिँ तपाईँको थुनेको हिजो अस्ति मात्रै बालकृष्ण खाँडा चाहिँ तपाईँको कोइरी छुटेको कारण हेर्नुहोस् दुईवटा राजनीतिक दलको सेटिङ मिलाएर अब त्यहाँ माओवादीको पनि सेटिङ छ उसको पनि कसलाई छुटाउने लुटेर खानमा यी तिनवटा एउटै रूप हुन् नाममा मात्र फरक काङ्ग्रेस एमाले र माओवादी लुटेर खानलाई एउटै रूप हुन् यिनीहरूका यी अनेक नामले चाहिँ तपाईँको उपस्थित भएका हुन् होइन अब यसलाई नै खाना दिइरहने व्यवस्था चाहिँ यही हो हिजो चाहिँ तपाईँको दोरङ्गा चप्पल लगाएर हिँड्नेहरू हात्तीछाप चप्पल लगाएर हिँड्नेहरू आज आलिसान महलमा बसेर यिनीहरूलाई 8-10 करोड 2-4 करोडको गाडी चढाउने भने यही नै व्यवस्था ठिक हो नेपाली जनतालाई चाहिँ तपाईँको कुवेतको मरुभूमिको खाडीमा 15,000 कमाउनको निमित्त मान्छेलाई सप्लाई गरिरहने हो भने यही नै व्यवस्था ठिक हो हिजो चाहिँ तपाईँको सिलावरको थालमा भात खाएको प्रचण्डको रूप र अनुहार देखिन्छ चाहिँ तपाईँको आज प्रचण्डको नातिनीको बिहा हेर्नुहोस् वैभवशाली चाहिँ तपाईँको भारतका महान महान धराज्यहरूले पनि त्यसरी गर्न सकेका छैनन् होला नेपाली परम्परालाई त्यसले चाहिँ तपाईँको त्यसो उपयोग गरिरहेछ उनले सिकाएका क्रान्तिकारी बिहा कहाँ गयो त्यसैले चाहिँ तपाईँको यो सबै कुरालाई यो विकृति र विसङ्गतिको विरुद्धमा अब बोल्ने बेला आएको छ यो सबै कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँछ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलन छेड्छ मुलुकमा चाहिँ तपाईँको राजसत्ता सहितको हिन्दू राष्ट्र कायम हुन्छ र मुलुकमा सुशासन कायम हुन्छ अब नेपाली जनताले विदेश गएर चाहिँ तपाईँ गर्न के अरे त्यो बाँच्नको लागि विदेश जानु चाहिँ तपाईँको पर्दैन हेर्नुहोस् हजुर अब तपाईँहरूले बारम्बार पहिलेदेखि प्रदेश संरचना यो बोझिलो भयो प्रदेश संरचनाको विषयमा त केही पार्टीहरूले केही व्यक्तिहरूले केही पात्रहरूले भनिरहेका पनि छन् नि प्रदेश संरचना चाहिँ
नेपालको अवस्था अनुसार महँगो भयो, खर्चिलो भयो। प्रदेशको संरचनाको कुरा गर्नु पर्दाखेरि भैँसेपारीमा त्यत्रा भवन बनेका छन् प्रदेश मन्त्रीहरूलाई बस्नको लागि। यो प्रदेश संरचनाको विषयमा राप्रपाको ठ्याक्कै धारणा के हो? यता तपाईँले फेरि उम्मेदवार पनि उठाइरहनु, यतातिर तपाईँ नमान्नुहोस्। प्रदेश संरचना खारेज हुनुपर्छ भनेर हाम्रा चाहिँ तपाईँको प्रदेश सभामा हाम्रो मान्यहरूले चुनाव जितेका हुन्। त्यो चुनाव जित्दै गर्दाखेरि यो प्रदेशलाई बलियो बनाउँछु भनेको छैन हामीले, यो प्रदेशलाई खारेज गर्ने हो है भनेर चाहिँ तपाईँको चुनाव जितेका हौँ। हेर्नुहोस्, हामीले यो प्रदेश संरचना असाध्यै बोझिलो छ र यो आवश्यकता पनि छैन। तल चाहिँ तपाईँको पालिका स्तरमा सिधै चाहिँ तपाईँको हुन्छ, माथि एउटा सरकार हुन्छ। हेर्नुहोस्, यो यसरी चाहिँ तपाईँको लाँदाखेरि यो व्यवस्था पनि तपाईँको बलियो हुन्छ र खर्चको भार पनि चाहिँ तपाईँको हट्छ होइन। त्यसैले हामीले चाहिँ तपाईँको हाम्रो चुनाव उठ्दैमा त्यही भनेको छौँ। जहाँसम्म तपाईँले यो मन्त्री क्वार्टरको चाहिँ कुरा गर्नुभयो, त्यहाँ बस्ने तपाईँ आफैले खर्चको कल्पना गर्नुहोस् न। मैले त यसो कहिले काहीँ हेर्छु, हेर्नुहोस् त्यो प्रदेश गभर्नर हुन्छ नि एउटा प्रदेश प्रमुख भन्ने, त्यसको काम भनेको त्यो मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउने मात्रै हो। त्यो एउटा शपथ ग्रहण गराउनको लागि चाहिँ तपाईँको तेलले बोकेको आर्थिक कुरा हेर्नुहोस्, त्यहाँ त्यसको सुरक्षाको कुरा हेर्नुहोस्। नेपाली सेना पछि लागेको छ, नेपाल प्रहरी पछि लागेको छ, क्वार्टर छ, आलिसान छ, सचिवालय छ, तलब भत्ता छ, सारा छ, त्यसको आवश्यकता के? त्यो कुनै खालको काम छैन हेर्नुहोस् त्यसको है। त्यसैले यो तत्काल खारिज हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो खारिज हुनुपर्छ होइन भनेर चाहिँ हाम्रा माननीयहरूले अहिले पनि हाम्रो सातै प्रदेशका हाउसमा चाहिँ तपाईँको छन्, ती सबै ठाउँमा हाम्रो माननीयहरूले भनिरहेका छन् यो प्रदेश संरचना चाहिँ खारिज गर्नुपर्छ भनेर। हजुर, अब हिन्दू राष्ट्र कुरा गर्नुपर्दाखेरि नेपालमा धर्म मानिसहरूले विभिन्न धर्म मानिरहेका छन्। अब नेपालमा गौतम बुद्धको जन्म नेपालमै भएको, बुद्ध धर्म मान्नेहरू छन्, इस्लाम धर्म पनि मान्छेले आफ्नो आस्थाले मान्न पाउँछ होला। खरि यहाँ प्रलोभनका कुराहरू पनि आइरहेका छन्, धर्मको नाममा व्यापार भएको छ, विभिन्न एनजिओ आइएनजिओहरू सक्रिय छन् भनेर तपाईँहरूले भनिराख्नु भएको छ। धर्मको नाममा चाहिँ नेपालमा भएको ठ्याक्कै के हो? हेर्नुहोस्, नेपाल तपाईँको 5000 वर्ष पुरानो हाम्रो धार्मिक सभ्यता हो। हिन्दू तथा बौद्ध सभ्यता संसारका चार ठुला धर्ममध्ये दुई ठुला धर्मको चाहिँ तपाईँको जननी देश नेपाल हो। नेपालमा चाहिँ तपाईँको हाम्रो यो भूगोल पनि कस्तो भने, मानव जातिले चाहिँ सृजना गरेको सबभन्दा पहिलो ग्रन्थ भनेको चाहिँ तपाईँको वेद हो। वेद हाम्रो भूमिमा चाहिँ तपाईँको जन्मिएको हो, त्यसैले हामीले यसलाई यसलाई चाहिँ यसैको कुरले चाहिँ तपाईँ हिन्दू राष्ट्रिय हुनुपर्छ भनेको होइन। हामीले जहाँभित्र चाहिँ तपाईँको बहुसङ्ख्यक त्यो के अरे मानिसहरू हिन्दू धर्म मान्छन् होइन, यिनीहरूको त्यो राष्ट्र भने त्यो धर्म मान्नको निमित्त भने होइन कि, हामीले त्यो पहिचानको निमित्त भने हामीले यहाँ क्रिस्चियन धर्मले स्वविवेकले मान्नेले मान्न पाउँछन्, हामीले मान्न पाउँदैन भने होइन नि। तर धर्मको नाममा जबरजस्ती चाहिँ तपाईँ परिवर्तन गराउन पाइएन बाबा, कसैलाई खुसी लाग्छ क्रिस्चियन बनोस् न? तर आर्थिक प्रलोभन देखाएर, यो प्रलोभन देखाएर, त्यो प्रलोभन गलत कुरा गरेर चाहिँ तपाईँको पश्चिमाहरूको पैसा खाएर व्यवस्थित ढङ्गले राज्यले सुजन किराती जस्ताहरूले चाहिँ तपाईँको धर्म प्रचार गर्न पाइँदैन भने हो हामीले। कोही मान्छे स्वविवेकले हुन्छ भने होस् न, त्यसमा हाम्रो आपत्ति छैन। त नेपाल चाहिँ तपाईँको 1 अरबभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र हामीले यसलाई बनाउन खोजेका हौँ। जस्तो मुसलमानहरूले चाहिँ तपाईँको मक्का मदिनालाई बनाउँछन्, त्यस्तै हामीले यहाँ गौतम बुद्धको चाहिँ तपाईँको जन्मस्थल र भगवान पशुपतिनाथको चाहिँ तपाईँको स्थल देखाएर लाखौँ पर्यटकहरूलाई नेपालमा चाहिँ तपाईँको भित्राएर 1 अरबभन्दा बढी संसारका हिन्दूहरूलाई धार्मिक पर्यटकको रूपमा नेपाल भित्राएर आर्थिक उपार्जन गर्न चाहन्छौँ हामी। हजुर, हाम्रो मिसन त त्यो हो। हामीले नेपाललाई चाहिँ तपाईँको हिन्दू हिन्दू राष्ट्र पहिचान त चाहियो नि, नभएदेखि मान्छे किन आउँछ? तपाईँको पहिचान त चाहियो नि, तपाईँले सबै ठाउँ हुनुहुन्छ नि। तपाईँ भ्याटिकन सिटी चाहिँ जानुहुन्छ भने त्यसको चाहिँ तपाईँ परिचय छ नि त। तपाईँ नर्वे जानुहोस्, त्यसको पहिचान छ। त्यस तपाईँ जापान जानुहोस्, ए त्यो त राजा भएको मुलुक है चाहिँ भन्छ नि त। त्यस्तै हाम्रो धर्म यो यहाँ राजा छ, यो मुलुक हो भनेर चाहिँ तपाईँको त्यो त पढ्दाखेरि चाहियो नि भने कोही मान्छे आउनलाई त यो हो त्यहाँ त्यो भन्न पऱ्यो नि त। त्यो पहिचानको निमित्त त्यो जरुरी छ, त्यो के भने स्थापना हुनै पर्छ। हजुर, यो अवस्थामा जनताहरूले तपाईँलाई साथ दिने आधार के छ? कुराहरू छ यो बेलामा जनताले साथ दिला एकदम मजाले। नेपाली जनताले हामीलाई साथ दिन्छन्। हामी व्यवस्थित राजनीतिक पार्टी हौँ। नेपालमा चाहिँ तपाईँको बनेका दुई ठुला काङ्ग्रेस र एमाले भन्दाको पछिल्लो तेस्रो पार्टी हामी हौँ। हाम्रो जन्म 2047 यो त अब टेक्निकल कुरा हो। पहिलो पार्टी त्यो त कल्पनामा रमाउन पाइहालिन्छ नि, त्यो बेलासम्म 84 टिक्नुहोस् न भने त्यो कल्पनामा चाहिँ तपाईँको रमाउन पाइन्छ। अब अर्को नयाँ दल आउला के होला, प्रतिस्पर्धामा गएर जित्नु भए पनि जित्नुहोस्, हामीलाई केही भन्नु छैन। उहाँहरूले पार्टी खोल्नु त मेरो त सबैलाई शुभकामना छ। अब कसैले पार्टी खोल्छ प्रजातान्त्रिक प्रक्रिया मार्फत पहिलो पार्टी बन्छ भने बन्छ नि। तर के भने चाहिँ तपाईँको हाम्रो कुरालाई हामीले चाहिँ तपाईँको नेपाली जनताको जनजीविकाको कुराहरूलाई उठाएका छौँ पहिलो कुरा। दोस्रो कुरा हामीले मुलुकको चाहिँ तपाईँको पहिचान खोजिरहेका छौँ। तेस्रो कुरा चाहिँ तपाईँको विकृति र विसङ्गतिको विरुद्धमा हामी छौँ। चौथो कुरा
छोटो समझाऊ यहाँलाई नेपाल जसले खड़ा गर्यो आज हामी जुन भूमिमा उभिएका छौं त्यो भूमि जसले खड़ा गर्यो 2047 सालको जहानिया राणा शासनको विरुद्ध राजगद्दी दाउमा लगाएर जसले हिँड्यो 46 सालको परिवर्तन दाँगा चाहिँ नेपाललाई भुटान हुनबाट जसले बचायो 62-63 को आन्दोलन पछि पनि पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण ढंगले जीवनयापन यही देश भित्र गर्छु भने जुन संस्थासँग साहस छ त्यो संस्थाको चाहिँ तपाईको त्यो संस्थालाई धोका दिनु हुँदैन त्यो संस्थालाई स्थापना गर्नुपर्छ भनिरहेका छौं हामीले तसर्थ चाहिँ तपाईको लोकतन्त्रले यो कुरा आह्वान गर्न जाँदाखेरि चाहिँ तपाईको जनताको अपूर्व साथ हामीले रहन्छ र यो आन्दोलनले चाहिँ तपाईको सफलता पनि प्राप्त गर्छ हेर्नुस् राज संस्थालाई यो के रे माटोको माया हुन्छ हेर्नुस् देशको माया हुन्छ तपाई एउटा कुरा सुन्नु न सारा सार्वजनिक मिडियामा आइरा छ त तपाईहरुकोमा पनि साराका सारा छ त भने रामचन्द्र पौडेल अहिले चाहिँ तपाईको राष्ट्रपति हुनुहुन्छ उहाँ दिनभरि नेपाली कांग्रेसको कुरा गरेर बस्नुहुन्छ भने के आउँदो महाधिवेशनमा कांग्रेसमा कसलाई उठाउने महामन्त्री को हुने सभापति को हुने उहाँको चासो त्यो छ बाबा नेपाली जनताको छैन छैन देशको एउटा प्रमुख पदमा बसेकाहरूले चाहिँ पार्टीको राजनीति गरे भन्ने यहाँहरूको कुरा हो हैन एकदमै हो नि अझ अहिले चाहिँ पार्टीको मात्र गुटको राजनीति गर्न थाले यिनीहरूले त हैन यो अनावश्यक चाहिँ तपाईको यो भार बोकेर यिनीहरू त्यो के रे बस्न पनि जरुरी के आफ्नो अब त्यो नागरिकता विधेयक हेर्नुस् राजा आयो भने के हुन्छ र देशमा भन्ने राजाहरू पनि छन् हैन त्यो कुरा सोझो हो राजा आयो भने यो जादुको छडीले मुलुक चाहिँ तपाईको पल्टिन्छ भन्ने होइन तर राजा आयो भने त्यो अभिभावकीय संस्थाको रूपमा त्यो संस्था बस्छ र यो संस्था छ है यहाँ माथि भनेर मान्छेहरू होसियार हुन्छन् होसियारी पूर्वक चाहिँ तपाईँको तलका काम कारबाही हुन्छन् र भूराजनीतिक अवस्थामा पनि हेर्नुहोस् एकातिर विशाल ठुलो देश चिन छ अर्कोतिर विशाल ठुलो देश भारत छ प्रत्यक्ष रूपमा अमेरिकाले चाहिँ तपाईँको नेपालको राजनीतिमाथि हेरिरहेको छ होइन यो दुई देशको टकरावमा पनि आफ्नो त्यो पहिचान स्थापना गरेर बस्न सक्ने के यो राष्ट्रपति त कुनै बेला बिग्न सक्छ हेर्नुहोस् कहिले मन्त्रीलाई चाहिँ तपाईँको एउटा एनजिओ आइएनजिओले किनिरहेको छ क्रिस्चियनका एउटा सामान्य एनजिओ आइएनजिओले किनेर हेर्नुहोस् न ऊ तैलेर बोलेको हिजो दुई मन्त्री हो त्यो खरिद गरेर लिएर गएको हो त्यसलाई प्रमुख अतिथि बनाउनलाई त्यसरी लिएर गएको छ यो राष्ट्रपति भन्ने संस्था बिग्न सक्छ हेर्नुहोस् यसमा नेपाली जनताको विश्वास छैन तसर्थ देशको माया भएको माटोको माया भएको संस्था चाहिँ तपाईँ हामीले चाहिँ तपाईँ खोजिरहेका छौँ यो हामीलाई राजा ज्ञानेन्द्रसँग हाम्रो कुनै व्यक्तिगत सम्बन्ध भएको कारणले खोजेको होइन नि र उनी आएपछि हामीले पद प्राप्त गर्छौँ पनि भन्न खोजेको होइन मुलुकको रक्षार्थ चाहिँ तपाईँको यो खालको अवस्था छ है भनेको त यो व्यवस्थाले दियो त 15 वर्षको लगातार हेर्नुहोस् न त तपाईँ हजुर भनेपछि त्यसो भए तपाईँहरू यी विभिन्न चाहिँ अहिलेको सरकारले काम गरेन भ्रष्टाचारमा लिप्त भयो यो व्यवस्था नै काम छैन भनेर राष्ट्र संस्था आउनुपर्छ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्दै आन्दोलनको घोषणा गर्नुभएको छ होइन यो आन्दोलन अगाडि बढ्छ अब त्यसो एकदम यो आन्दोलनमा कुनै शङ्काई नगर्नुहोस् तपाईँ अब तपाईँहरू जस्तो यो सञ्चार माध्यमहरूले पनि हामीलाई साथ दिनुपर्छ जसले जनताको कुराहरू बोकेर हिँडेको छ त्यसलाई साथ दिनुपर्छ यो आन्दोलन चाहिँ तपाईँको निर्णायक मोडमा जान्छ राष्ट्र संस्था र हिन्दू राष्ट्रको निमित्त यही आन्दोलन अन्तिम आन्दोलन हुन्छ अब हस् यसलाई यो महत्त्वपूर्ण समय र सम्वादकोलाई धन्यवाद छ हस् धन्यवाद हस् आज हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता जनकराज पाठक आज हामीले उहाँसँग राप्रपाले सुरु गर्दै गरेको आन्दोलन जुन हिन्दू राष्ट्रको कुरा छ प्रदेश संरचनाको खारेजी छ राज संस्थाको कुरा छ यो उहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ किन आन्दोलनको सुरुवात गर्नुभएको र यो आन्दोलनले सार्थकता पाउँछ अथवा पाउँदैन भन्ने विषय र पछिल्ला विभिन्न समस्याको विषयवस्तुमा संवाद गयौँ आजको लागि पनि रे संवादको समय सकियो तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु नमस्कार